नमस्ते साथीहरू। आज चाहिँ गोरखापत्र ज्ञान सागरबाट विभिन्न प्रश्नहरू तपाईँहरूमाझ वस्तुगत लगायत विषयगत प्रश्नहरू तपाईँहरूमाझ राख्ने प्रयास गरेका छौँ। र पहिलो प्रश्न यस प्रकार राखिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गरेको हुन्? विक्रम सन् 2018 साउन 19 गते घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको चाहिँ घोषणा गरेको। उनको नेतृत्वमा नेपाली टोलीले एक दिवसीय मान्यता पाउनका साथै T20 विश्वकपसम्म पुगेको। त्यस्तै गरी प्रश्न नम्बर 2 मा के रहेको थियो भन्दाखेरि प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भन्छ? प्रकाशको अवतरण। र फरक माध्यममा प्रकाशको गति फरक हुने भएकोले प्रकाशको अवतरण हुन्छ। प्रश्न नम्बर 3 तर्फ लागौँ। सरकारले कक्षा 10 का माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा कहिले सार्वजनिक गर्यो? विक्रम सन् 2018 साउन 23 गते। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर नतिजा प्रकाशित गरिएको। सो नतिजा अनुसार कुल 4,84,278 जनाले कक्षा 11 पढ्न पाउने अवसर प्राप्त गरेको छन्। त्यस्तै गरी राष्ट्रिय परीक्षा बोर्डले अनुसार बोर्डमा चाहिँ 5,17,122 जना विद्यार्थीले आवेदन दिएकोमा 32,844 जना विद्यार्थी प्रमाणीकरणमा छुटेका। ती विद्यार्थीहरू परीक्षामा सहभागी नभएको या बिचैमा पढाइ छोडेको हुन सक्ने आकलन बोर्डको रहेको छ। गत वर्ष पनि कोरोना भाइरसको कारणले विद्यालयले नै गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर परीक्षाफल निष्कासन गरिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रदेश खेलकुद विकास परिषद गठन गर्ने पहिलो प्रदेश कुन हो? प्रदेश नम्बर 3 विक्रम सन् 2076 असार 24 रहेको छ। त्यस्तै गरी लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तम्हिग। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ है। कर्मचारी सञ्चय कोष योगदानमा आधारित नृत्यभरण कार्यक्रम लागि तयार गरेको कम्प्युटर प्रणालीको शुभारम्भ कहिले गरियो? विक्रम सन् 2076 भादौ 31 मा गरिएको हो। कोषले विक्रम सन् 2076 साउन 1 गते यता स्थानीय नियुक्ति हुने सरकारी सेवाका सम्पूर्ण कर्मचारीका लागि योगदान आधारित नृत्यभरण योजना कार्यान्वयनको जिम्मेवारी पाएसँगै सञ्चालनको तरिकै सन्दर्भमा सो कम्प्युटर प्रणाली बनाइएको। यसका साथै आवश्यक अन्य संरचनागत प्रक्रियागत एवं प्रणालीगत तयारी पनि पुरा भएको कोषले जनाएको। कोष सञ्चय भएको रकमबाट कोषले सञ्चयकर्ताको आवश्यकता पूर्ति गर्नका लागि विशेष सापटी, शैक्षिक सापटी, घर सापटी, घर मर्मत सापटी र सञ्चयकर्ता सरल चक्र कर्जा जस्ता सापटी सुविधा प्रदान गर्ने गरेको। त्यस्तै मुनाफा रकमबाट सामाजिक सुरक्षा कोष खडा गरी प्रसुति, स्याहार, क्रिया खर्च, दुर्घटना क्षतिपूर्ति र सञ्चय कोषकर्ता स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिँदै आएको। कोषले मुलुकको पूर्वाधार विकास लागि जलविद्युत कम्पनीमाथि त्योहरू तपाईँहरूलाई लिखितमा अलि उपयोगी लाग्छ र त्यसमा कुनै प्रश्नहरू मात्र उपयोगी हुन सक्छ। जस्तै कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार विक्रम सन् 2019 भादौ 31 मा यो स्थापना भएको। यो चाहिँ क्वेसन आउन सक्छ हैन, त्यसरी पढ्नु होला। अब मदर टेरेसाको जन्म कहिले र कहाँ भएको थियो? यो चाहिँ प्रश्न रहेको छ। र सन् 1910 अगस्ट 26 उत्तरी मेसेडोनिया, उनी अल्बानियन मुलुकी हुन्। निधन चाहिँ सन् 1997 सेप्टेम्बर 5 भारतमा भएको हो। र भू उपयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ? कृषि, बाली उत्पादन, पशु पन्छी पालन, फार्म हाउस, मत्स्य पालन, महुरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी वा वनवाटिका, जडीबुटी र कृषि वनका लागि प्रयोग भएको वा हुन सक्ने जग्गा रहेको छ। माछा पालन होला। त्यस्तै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रसिद्ध रामधुनी मन्दिर कहाँ रहेको छ? सुनसरीमा रहेको छ यो चाहिँ। अनि पूर्व पश्चिम राजमार्गको झुम्का बजारबाट 7 किलोमिटर दूरीमा रहेको यस मन्दिरलाई बालचुदर्शनी, शिवरात्रि, रामनवमी लगायतका महत्त्वपूर्ण पर्वमा मेला लाग्ने गर्दछन्। त्रेता युगमा भगवान राम यही स्थानमा आएका वनवास बसेका
किंवदन्ती रहेका छ। त्यस्तो बेलामा भगवान रामले बालेको मानिएको आगो धुनी अहिलेसम्म पनि बलिरहेको छ। साथै मन्दिर परिसरमा रथका पाङ्ग्रा, इनार, सीताले प्रयोग गरेको जत्तो लगायत महत्त्वपूर्ण ऐतिहासिक वस्तुहरू यहाँ हँसाइरहेको पाइन्छ। त्यसै गरी अर्को क्वेसनतर्फ लागौँ है। अर्को क्वेसनमा के रहेको छ भन्दाखेरि नेपालका आदिवासी जनजाति भाषा संरक्षण गर्ने उद्देश्यका साथ विश्वव्यापी अभियानको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 असार 15 थाइल्यान्डबाट। त्यसै गरी अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउने स्थानीय रूपमा सञ्चालित कार्यक्रम रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ लागौँ। बृहस्पति र मङ्गल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह चाहिँ कुन हो? साइकी। यो ग्रह इटालीको लेप्लसका खगोलशास्त्रीय एनिबल डी गोस्पिरेसले पत्ता लगाएका हुन्। यस क्षुद्र ग्रहमा प्रशस्त मात्रामा सुन रहेको अनुमान गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ लागौँ। विदेशीका लागि गोल्ड कार्ड भिसा योजना सुरु गर्ने राष्ट्र कुन हो? संयुक्त अरब इमिरेट्स UAE रहेको छ। प्रश्न नम्बर 14 तर्फ लागौँ। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर क्युरेन्टीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 रहेको छ। साइबर अपराध सम्बन्धी गतिविधि निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ सो संस्था स्थापना गरिएको। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। विश्वको सबैभन्दा अग्लो उचाइबाट गरिने मन्जी जम्पको निर्माण कहाँ गरिएको छ? यो चाहिँ चीन रहेको छ। यो बन्जी जम्प सन् 2020 को उत्तरार्धमा सञ्चालनमा आएको। चीनको हुनान पस्थिति 2 पहाडका टाकुरा बिचको काँचको पिँधयुक्त 430 मिटर लामो पुलको सो बन्जी जम्प निर्माण गरिएको छ र जङ्जियाजिया ग्राउन्ड क्यानियोन ग्लास ब्रिजमा आउने आगन्तुकहरूले आँगनै सिरिङ्ग हुने गरी 260 मिटर उचाइबाट बन्जिङ जम्प गरेर मनोरञ्जन लिन सकिने। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ लागौँ। प्रिजमको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङ किरणहरू छुट्याउने प्रक्रियालाई के भन्छ? प्रकाश विच्छेदन भन्छ है। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ लागौँ। भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन ग्रहलाई चिन्छ? बुध, शुक्र, पृथ्वी, मङ्गल। त्यस्तै गरी बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह आउट प्लानेट अर्थात् सूर्यबाट टाढा रहेका ग्रह है। यो 4वटा बुध, शुक्र, पृथ्वी, मङ्गललाई इनर प्लानेट भन्छ र आउटर प्लानेट भनेको बृहस्पति, शनि है। ठुलो भन्दा उता जति ग्रह रहेको छ त्यसलाई आउटलेयर प्लानेट, अनि ठुलो भन्दा यता जुन छ त्यसलाई इनर प्लानेट भनेर तपाईँहरू सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ लागौँ। प्लास्टिक तथा प्लास्टिकजन्य सामग्री प्रयोग बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिकरहित समाज निर्माण अभियान रारा तालबाट कहिले सुरु भएको छ? विक्रम सन् 2075 मङ्सिर 26 रहेको छ। प्रश्न नम्बर 19 तर्फ लागौँ। सन् 2030 सम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशत झार्ने लक्ष्य लिएको छ? 14%। सन् 2025 सम्म 24% रहेको छ। 2020। अब लागौँ 20 नम्बर प्रश्नतर्फ। पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चाहिँ चिनिन्छ? न्युजिल्यान्डलाई। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ लागौँ। वायुमण्डलमा नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र रहेको छ। प्रश्न नम्बर 22 तर्फ लागौँ। BBC नेपाली सेवाको सुरुवात कहिलेदेखि भएको हो? सन् 1969 को जुन 7 मा। पहिलो साप्ताहिक त्यसपछि हप्तामा 3 दिन 5 दिन हुँदै हाल दैनिक रूपमा देशभरका दर्जनौं FM फ्रिक्वेन्सीहरूमा देश विदेशका समाचार, विचार एवं विश्लेषण साथ प्रस्तुत हुने गर्दछन्। वास्तवपरक समाचारका साथसाथै तिनका पृष्ठभूमि र त्यसबारे गहन विश्लेषणहरू प्रस्तुत गर्दै आएको BBC नेपाली सेवा नेपाल तथा विश्वभरि नेपाली भाषा स्रोतमा लोकप्रिय रही आएको छ। क्रोनोलोजी भन्नाले
कालक्रम सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बुझिने भने किस्मोलोजी भन्नाले के बुझिन्छ? ब्रह्माण्डलाई उत्पत्ति सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक रहेको छ ब्रह्माण्ड। प्रश्न नम्बर 24 तर्फ लागौँ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स रहेको छ। नेपाल सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरिएको हो। र प्रश्न नम्बर 25 तर्फ लागौँ। 25मा रहेको छ 26 केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछ। सधैँको जस्तो आज पनि प्रस्तुतकर्ता टङ्क केसी नै हुनुहुन्छ र विभिन्न किसिमका विषयगत प्रश्नहरूमा पनि विभिन्न किसिमका क्वेसनहरू राखिएको थियो। यो प्रश्नहरू तपाईँहरूलाई लिखितमा अति उपयोगी हुन सक्छ र यो अहिले लेखेर के भन्दाखेरि हाम्रो फेसबुक पेजमा हालिदिनेछु, तपाईँहरू पढ्न सक्नुहुन्छ है। यति पढ्न अलिक टाइम लाग्ला, तपाईँहरू बुझ्न पनि टाइम लाग्छ। हस् त आजको लागि यतिमा बिदा लिन चाहन्छु। जय नेपाल।